सिङ्लो अथवा जिराको गेडा भनेको यो छ। पहिला मसलाहरू चाहिँ थाहा पाउनु पर्यो। अब क्युमिन सिडमा केमा युज हुन्छ भन्ने कुरो अब अलिकति म अहिले पनि लिएर जान्छु। अब यसमा स्पाइसीहरूको नाम लेखेको छ। अब जति पनि इन्डियन खानाहरू हुन्छन् सबै इन्डियन मसलाहरू पनि चलाउनु पर्छ। मिठो हुन्छ भनेर इन्डियन खाना बनाउँदै गर्दा त्यसमा टेस्टिङ पाउडर हालिदिने त्यसको मिक्सर बनाएर चाहिँ रेडी गर्छौँ है। ल अब यसमा आज हाम्रो इन्डियन क्युजनमा पहिला नेम अफ इन्डियन स्पाइसिस, इन्डियन मसलाहरूको त कति हुन्छ कति हुन्छ, थुप्रो थरी हुन्छ। जस्तो यसमा क्युमिन सिड भोलि पनि तिमीहरूलाई आलु पराठा होइन भेज पराठा सेल्फ बनाउनु हुन्छ। तिमीहरू भोलि आलु पराठै बनाउनु लगायो, ब्रेकफास्टमा गयो, बिस्कुट मिल्नुपर्छ, टाइमिङ मिल्नुपर्छ, फ्लेमिङको अवस्थाहरू सबै मिलेपछि बल्ल खानाहरू चाहिँ एकुरेट बनिने। ग्रिन कार्डमम, सुकमेल, ब्ल्याक कार्डमम, अलैँची, नटमेग, जाइफल। अस्ति हामीले हालेको नि जाइफल, उसलाई थाहा छैन, अरू सबैलाई थाहा हुनु पर्यो जाइफल।